हेलो एभ्रिवान। सो यो भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि जुन यो टेबलको डाटा छ हो। अब लास्ट टाइम चाहिँ हामीले टेबलको प्रपर्टिज चेन्ज गऱ्यौँ। अब चाहिँ टेबलभित्रको डाटाको प्रपर्टिजहरू चेन्ज गर्छौँ भनेको डाटाहरू चेन्ज गर्छौँ, डाटाहरू मोडिफाई गर्छौँ अनि डाटाहरू अपडेट गर्छौँ है त। सो जस्तै यहाँनिर हाम्रो टेबलमा के प्रब्लमहरू छ त। जस्तै सबभन्दा फर्स्ट प्रब्लम छ यो हाम्रो फर्स्ट रोमा अविनाश श्रेष्ठ जब टाइटल म्यान भइरहेको थियो हो। सो त्यो म्यानेजर हो, म्यानेजरको म्यान भइरहेको थियो होइन। त्यसरी नै मैले अरू रोहरू पनि एड गरेँ होइन। अनि यसमा मिस्टेकहरू पनि एड गरेको छु जानी जानी। जस्तै रविना गुरुङ भन्नेकोमा यो इन्जिनियरिङ हुनुपर्ने इन्जिन भइरहेछ हो। अब मिस्टेक टाइपिङ हुनसक्छ होइन। त्यसरी नै प्रमोद तिवारी भनेको अब 2005मा जोइन भएको तर उसको स्यालेरी छ 12,000। सो अभियसली 12,000 त होइन होला होइन, त्यो त एकदमै थोरै स्यालेरी भयो होइन। सो 1,20,000 हुनुपर्ने थियो, 12,000 मिस्टेकले 0 टाइप कम टाइप भएछ है। सो यसरी चाहिँ हामीले यो कुराहरू चाहिँ याद गरिसकेपछि अब यो कुराहरू मिलाउनु पऱ्यो है। जस्तै अब के गर्न सक्छौँ भन्दाखेरि एउटा त स्पेसिफिक रोमा गएर स्पेसिफिक डाटाहरू चेन्ज गर्ने भन्न सक्छौँ होइन। अर्को चाहिँ होल रो नै डिलिट गर्ने पनि भन्न सक्छौँ। अहिले दुईवटा केस छ। सो यो केसमा के गर्छौँ भन्दाखेरि लेट्स से मलाई चाहिँ यो रविना गुरुङ भन्नेको चाहिँ होल रो नै डिलिट गर्नु पऱ्यो है त। सो त्यो केसमा यहाँनिर डिलिट गर्ने अप्सन छ है त। अब यो केसमा लास्ट टाइम हामीले स्ट्रक्चरमा गएर सबै कुराहरू गरेका थियौँ हो। स्ट्रक्चरमा गएर सबै कुरा गरेका थियौँ किनभने टेबलको प्रपर्टिजहरू चेन्ज गर्नुपर्ने थियो। यो केसमा हामीले डाटाहरूमा चेन्ज गर्नुपर्ने छ। सो हामी ब्राउजमा गएर गर्छौँ है त। सो ब्राउजमा गएर रविना गुरुङ डिलिट गर्नु पऱ्यो भने यताबाट हामी डिलिट थिच्न सक्छौँ है त। सो मैले डिलिट थिच्न सक्छु अनि उसले कन्फर्मेसन माग्छ, मैले ओके गरेँ, त्यो रो डिलिट भयो है। त्यसरी एडिट गर्नु पऱ्यो होइन। जस्तै मैले यो प्रमोद तिवारी भन्नेको भ्यालु चेन्ज गर्नु पऱ्यो, 1,20,000 बनाउनु पऱ्यो भने यताबाट म एडिट जान्छु होइन। अनि एडिट गएर यताबाट 1,20,000 बनाउँछु अनि मैले गो गरेँ है त। सो यति गऱ्यो भने 1,20,000 यसको अब बोनस र टोटल स्यालेरी यसैमा बेस्ड छ हो। भनेको बोनस चाहिँ यसको 50% हो, टोटल स्यालेरी भनेको दुईवटाको सम हो। हामीले फर्मुला लगाएको छौँ होइन, स्टोर भ्यालु राखेको छौँ, त्यही भएर उसले अटो क्यालकुलेट गरिहाल्छ है। अरू मिलाउनु परेन, हामीले यो मात्र क्यालकुलेट गरेर पुग्यो है। सो यसरी हामीले चेन्ज गर्न सक्छौँ है। त्यसरी नै यसमा अविनाश श्रेष्ठ छ, यसको पनि एडिट गर्न सक्छौँ होइन। म्यानबाट हामीले गर्छौँ यसमा म्यानेजर भनेर है त। सो मैले गो गरेँ। सो यसरी चाहिँ हामीले जियोको थ्रुबाट मजाले चेन्ज गर्न सक्छौँ, केही पनि गाह्रो छैन है। नेक्स्ट चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि यसमा लेट्स से अब यो हाम्रो इम्प्लोइ टेबलमा खासै मिलाउनु पर्ने आई थिङ्क छैन है। सो नेक्स्ट चाहिँ हामी मुभिजमा गएर चाहिँ अब एसक्युएलको कमान्डको थ्रुबाट कसरी मोडिफाई गर्ने भनेर सिक्छौँ है त। सो पहिलो कुरो यसमा प्रब्लम के छ त। सो यहाँ प्रब्लम के छ, यो तिनवटामा लेट्स कन्फर्म मुभिजको 1 to 10 ओके। यो जुरासिक वर्ल्डदेखि एभेन्जरसम्मको भ्यालुमा चाहिँ फ्लोट भ्यालु आउनु पर्ने थियो, हाम्रो इन्टिजर भ्यालु आइरहेको थियो, त्यो मिस्टेक छ है। अरू चाहिँ यसमा आई थिङ्क खासै हामीले मिस्टेक गरेनौँ, ठिकै छ ओके। यो तिनवटा चाहिँ हामी यसमा मिलाउँ है। सो यसमा के गरौँ भन्दाखेरि हामी जाऊँ एसक्युएलमा है त। टेबल सेलेक्ट छ, मुभिज भइहाल्यो। सो यसमा हामी गर्छौँ अपडेट है त। सो अपडेट गरौँ अब। अपडेटको लागि हामी गर्छौँ यहाँनिर अपडेट भनेर लेख्छौँ अपडेट होइन। अब अपडेट के अपडेट गर्ने त, टेबल अपडेट गर्ने होइन, टेबल अपडेट फ्रम गर्ने एक्चुअली होइन। सो अपडेट चाहिँ हामी गर्छौँ मुभिजको नाम सरी टेबलको नाम मुभिज भयो होइन। मुभिजबाट अपडेट गर्छौँ, के गर्छौँ त हामी यसको ओके साइड बाई साइड राख्नै पऱ्यो। मुभिजमा चाहिँ हेरौँ हाम्रो छ बक्स अफिस मिलियन्स हो। सो बक्स अफिस मिलियन्समा चाहिँ हाम्रो जुरासिक वर्ल्डको भ्यालु चेन्ज गर्नु पऱ्यो है त। सो जुरासिक वर्ल्डको भ्यालु चाहिँ 1672बाट चेन्ज गरेर हामीले राख्नु पऱ्यो यसमा 1671.2 भनेर है त। 1671.2 है। सो यहाँ हामी गर्छौँ सेट भनेर लेख्छौँ है त। के सेट गर्छौँ त यसमा बक्स अफिस मिलियन्समा सेट गर्छौँ कति त 1671.7 भनेर है त सेट गर्छौँ होइन। अनि यहाँनिर अब एउटा फिल्टर कन्डिसन राख्नुपर्छ है। अब किनभने यहाँनिर यति मात्र लेख्यो भने के एउटा प्रब्लम के हुन्छ त, उसले मुभिजमा अपडेट गरिदिन्छ अनि बक्स अफिस मिलियन्समा 1671.7 हालिदिन्छ। भनेको यो केसमा हाम्रो टेबलमा जति पनि यो रो छ सबैमा चाहिँ सेम भ्यालु हालिदिन्छ कि, किनभने बक्स अफिस मिलियन्स भनेपछि यो सबै गयो नि त होइन। सो सबैमा चाहिँ 1671.1 हालिदिन्छ। तर हामीले त्यो त चाहिएको होइन, हामीले के चाहियो थियो स्पेसिफिक यो रोको भ्यालुमा मात्र हाल्नुपर्ने भन्नु पऱ्यो नि त होइन। सो यो रोको मात्र भ्यालु भनेर भन्नको लागि हामीले केही न केही यताको भ्यालु दिनु पऱ्यो। भनेको जस्तै
त्यो मुभीको नाम चाहिँ जुरासिक वर्ल्ड हो भने भन्नु पर्यो हैन, अथवा त्यो मुभीको डिरेक्टर चाहिँ कोलिन टेभरो भन्ने मान्छे हो भन्ने भन्नु पर्यो हैन। अब यो केसमा याद गर्नुपर्ने कुरा कन्डिसन त लाउन मिल्यो हैन, तर याद गर्नुपर्ने कुरा जस्तै मैले यसमा के लगाएँ भन्दाखेरि जेनरा चाहिँ एक्सन हो भने, अब जेनरा एक्सन हो भने के हुन्छ फेरि पनि यसमा पनि चेन्ज हुन्छ, यसमा पनि चेन्ज हुन्छ, यसमा पनि चेन्ज हुन्छ, यसमा पनि चेन्ज हुन्छ, यसमा पनि चेन्ज हुन्छ हैन, 5 वटा चेन्ज हुन्छ। सो स्पेसिफिकली भने युनिक डाटा दिनु पर्यो कि है त। अब युनिक डाटा दिनु पर्यो भनेपछि बल्ल आयो हाम्रो काम प्राइमरी कीको है त। त्यही भएर प्राइमरी की एकदमै इम्पोर्टेन्ट हो है। सो यसरी फिल्टरिङ गर्नु पर्यो भने चाहिँ हामीलाई प्राइमरी की एकदमै हेल्प गर्छ त्यसले है। सो यो केसमा हाम्रो प्राइमरी की के हो त 6 जुरासिक वर्ल्डको 6। अब यो केसमा जुरासिक वर्ल्ड लेख्दा नि हुन्छ, प्रब्लम छैन, किनभने हामीसँग अहिले 10 वटा मुभी छ, त्यसमा जुरासिक वर्ल्ड एउटा मात्रै छ हैन। तर यो केसमा यसरी रिपिट्सवाला लेख्न पाइएन, किनभने एक्सन लेख्यो भने चाहिँ 5 वटामा चेन्ज हुनु पर्यो हैन। जस्तै जेम्स क्यामरन लेख्यो भने उसको आई थिंक 2टा मुभी छ, जेम्स क्यामरन ओके, 2टा मुभीमा चेन्ज भइदिन्छ है। त्यही भएर चाहिँ हामीले युनिकली रिप्रेजेन्ट गर्नेवाला भ्यालु दिनु पर्यो है। सो त्यही भएर हामी दिन सक्छौँ यसमा प्राइमरी की 6 भनेको हाम्रो मुभी आइडी चाहिँ 6 हो भन्नु पर्यो है। सो त्यसको लागि के गर्छौँ त, यता हामी लेख्छौँ वेयर भनेर, वेयर मुभी आइडी इक्वल्स टु 6 भनेर है, सेमिकोलन है त। सो अपडेट मुभिजमा अपडेट गर्नु पर्यो, के गर्नु पर्यो, सेट गर्नु पर्यो। के सेट गर्ने, बक्स अफिस मिलियन्समा 1671.7 हाल्नु पर्यो। कहाँनिर त, जहाँनिर मुभीको आइडी चाहिँ 6 छ। सो यसरी चाहिँ काम हुन्छ है। सो यति गरेर मैले यसलाई गो गरेँ भने यहाँनिर अब हामी हेर्न सक्छौँ ब्राउजमा गएर त्यो भयो हाम्रो 1671.7 है त। सो यसरी नै यो पनि गर्न सक्छौँ, यो हाम्रो द लायन किङमा पनि गर्न सक्छौँ, द एभेन्जरमा पनि गर्न सक्छौँ है। सो त्यसको भ्यालुहरु छ हाम्रो 1656.9 र 1518.8 है त। सो त्यो पनि चेन्ज गरिहालौँ। सो दुईटा रोहरु एकैचोटि चेन्ज गर्नु पर्यो भने त्यो पनि गर्न सक्छौँ, तर अलिकति गाह्रो चाहिँ हुन्छ है। त त्यही भएर सिंगल चाहिँ बडी प्रिफरेबल गरिन्छ यस्तो केसमा है। सो यसमा हामी गर्छौँ, यो यताबाट सर्टकट छ हामीसँग हैन। सो अपडेट भइहाल्यो हो। सो ओके, मल्टिपल भ्यालु चेन्ज गर्नको लागि चाहिँ छ, तर कन्डिसन चाहिँ एउटा मात्र फिल्टरिङ गर्न मिल्छ कि, त्यही भएर प्रब्लम छ। सो हामीले अहिलेको केसमा सबै चेन्ज गर्नुपर्ने छैन, हामीले चेन्ज गर्नुपर्ने भनेको त बक्स अफिस भ्यालु मात्र, बक्स अफिस मिलियन्स भ्यालु मात्रै हो। सो यो चाहिँ अरु सबै हटाए भयो हैन, अरु सबै चाहिँ हामीले हटाए भयो। 80 हैन, बक्स अफिस मिलियन्स मात्र भ्यालु चेन्ज गरेर पुग्यो हैन, तर कन्डिसन एउटा मात्र चेन्ज गर्नुपर्ने भएको भए चाहिँ प्रब्लम छ के। सो वेयर हामीले मुभी आइडी राख्छौँ, मुभी अपडेट मुभी सेट वेयर मुभी आइडी भनेर मुभी आइडी इक्वल्स टु 7 छ भने हैन, यसमा भ्यालु चाहिँ हाम्रो हुनु पर्यो 7 कोमा हैन। सो 7 कोमा हुनु पर्यो हाम्रो 1656.9। सो 1656.9 है त। सो यति गरेर हाल्यौं भने मुभिज भयो, सेट बक्स अफिस कलेक्सन मिलियन्स ओके, लेट्स सी। सो यो रो पनि इफेक्ट भयो हैन, सेम मैले गरे ओके। यो केसमा चाहिँ अब के गरौँ भन्दाखेरि यो मल्टिपल भ्यालु चेन्ज गरौँ। जस्तै मैले चाहिँ के गर्न मन लाग्यो भन्दाखेरि हाम्रो ओके, यो रिड पनि गरौँ, हाम्रो चेन्ज भइसक्यो हैन। यसमा चाहिँ द एभेन्जर्स भन्ने छ हैन, एक्सन छ ओके। सो यसमा चाहिँ मैले के गर्छु, द एभेन्जर्स आई हालिदिन्छु। यो नाम पनि चेन्ज गर्न मन लाग्यो मलाई, सँगसँगै यो भ्यालु सँगसँगै नाम पनि चेन्ज गर्न मन लाग्यो हो। सो त्यसमा के गर्न सक्छौँ, एउटा एसक्यूएलमा गएँ हैन, अनि पछि मैले अपडेट गरेँ हो। अनि पछि मुभी आइडी त मैले चेन्ज गर्नु परेन हैन, यो मैले हटाइदिएँ। मुभी नेम चेन्ज गर्नु पर्यो, रिलिज डेटहरु पनि चेन्ज गर्नु परेन, बक्स अफिस मिलियन्स चेन्ज गर्नु पर्यो एउटा ओके। त्यसपछि बक्स अफिस मिलियन्स त हामीले राख्नै पर्दैन किनकि त्यो अटो क्याल्कुलेट भइहाल्छ है ओके। सो यहाँनिर चाहिँ हामीले के राख्नु पर्यो त, द एभेन्जर्स आई भनेर हाल्ने फर्स्ट पार्टको लागि हैन। त्यसपछि भ्यालु चाहिँ हाम्रो हुन्छ यसमा 1518.8 है त। सो यसमा हुन्छ हाम्रो 1518.8 है। सो यहाँनिर हाम्रो फ्लोट भ्यालु भएको भएर हामीले कोटेसनमा हाल्नु पर्दैन, यो चाहिँ हाम्रो स्ट्रिङ भ्यालु भएको भएर हामीले कोटेसन हाल्नु पर्यो। वेयर आइडी 1 त हैन अभियसली हैन। सो हाम्रो मुभी आइडी चाहिँ के हो त, मुभी आइडी इक्वल्स टु 8 है, अनि सेमिकोलन। यदि मिस्टेकली मैले 1 राखेको भए के हुन्थ्यो, उसले फर्स्टमा चेन्ज गरिदिन्थ्यो है त। हाम्रो चाहिँ मुभी आइडी 8 हो, त्यसमा चेन्ज गर्नु पर्यो। सो मैले यसलाई गो गरेँ, ब्राउज गरेर हेरौँ,
यतानिर अब हुनु पर्यो हाम्रो द एभेन्जर आई भयो, त्यसपछि यसको भ्यालु पनि चेन्ज भयो है। अनि त्यही अनुसार यताको भ्यालु पनि चेन्ज भइसक्यो है त, किनभने यो हाम्रो अटो अपडेट भइहाल्छ है त। सो यसरी चाहिँ हामीले भ्यालुहरू अपडेट गर्न सक्यौँ है। अब डिलिट कसरी गर्ने त, लेट्स चाहिँ मलाई यो 10 नम्बरको फ्रोजन चाहिँ डिलिट गर्नु पर्यो है त, फ्रोजन सेकेन्ड डिलिट गर्नु पर्यो। सो मैले एसक्युएलमै गएँ होइन, यता हामी लेख्न सक्छौँ डिलिट फ्रम भन्ने छ है, डिलिट फ्रम टेबलको नाम हाम्रो हुन्छ मुभिजबाट होइन। के डिलिट गर्ने त, वेयर कन्डिसन चेक गर्नु पर्यो, वेयर के हो त, मुभी आइडी। अब यसमा पनि अभियसली मैले मुभी आइडीको ठाउँमा भनेको युनिकली रिप्रेजेन्ट गर्नेवाला नराखिकन यहाँनिर लेट्स चाहिँ मैले राखेँ एक्सन राख्दिएँ होइन। एक्सन राख्ने के हुन्छ, मेरो यो 9 पनि डिलिट हुन्छ होइन, 8 पनि डिलिट हुन्छ, 6, 5 र 2 यो सबै डिलिट हुन्छ कि है त। त्यही भएर युनिकली रिप्रेजेन्ट गर्नेवाला चाहियो। अब अभियसली मलाई मल्टिपलै डिलिट गर्न मन छ भने त त्यो पनि गर्न सक्यो होइन, तर यो केसमा मलाई ओके यो केसमा एनिमेसन पनि दुईवटा छ हो। लेट्स चाहिँ मैले एनिमेसन राखिदिन्छु। अब दुईवटा डिलिट हुनु पर्यो भनेको मेरो लायन किङ र फ्रोजन डिलिट हुनु पर्यो है त। मलाई एनिमेसनहरू चाहिँ राख्न मन लागेन है। सो म के गर्न सक्छु, यता मुभी आइडीको ठाउँमा मैले राखेँ यसमा जेनरा है त, जेनरा इक्वल्स टु के हो त हाम्रो एनिमेसन है। अब यसले के गर्छ, मेरो दुईवटा मुभी डिलिट गर्नु पर्यो है त, डिलिट फ्रम मुभिज वेयर जेनरा इक्वल्स टु एनिमेसन। सो मैले यसलाई गो गरेँ भने कन्फर्मेसन माग्छ, मैले ओके गरेँ। यता गएर हेरौँ मेरो एनिमेसनवाला मुभी दुवै गयो है त। मेरो प्राइमेरी की पनि हेर्न सकिन्छ, हाम्रो कुन गयो भन्दाखेरि 7 गयो 10 गयो है त। सो यसरी चाहिँ हामीले डिलिट पनि गर्न सक्यौँ है। ओके, सो सेम कुरा एसक्युएलमा गएर हेऱ्यौँ भने यहाँ डिलिट भनेर हामीलाई सिन्ट्याक्स पनि दिएको छँदैछ है त। सो डिलिट फ्रम मुभी वेयर के हो त, अब वेयर कन्डिसनमा त राखिपुग्यो होइन। सो यो केसमा चाहिँ हामी के राखौँ भन्दाखेरि यसमा वेयर यो त रिलेट गरेको छैन। सो रिलेट गरौँ पहिला, डाटा नै अपडेट भएको छैन। ओके, वेयर म के गर्छु भन्दाखेरि यसमा 1500 होइन 1600 ओके 1600 भन्दा कम बक्स अफिस मिलियनसँग कम कलेक्सन भएकोहरू डिलिट गर्नु पर्यो भन्नु पर्यो कि है त। सो म के गर्छु यतानिर, यहाँनिर म गर्छु बक्स अफिस कलेक्सन, बक्स इन मिलियन्स वगेरा होइन, मिलियन्स लेस देन, त्यसरी पनि हामी चेक गर्न सक्छौँ। लेस देन हाम्रो के हो त 1600। सो 1600 भन्दा कम भएको वालासँग डिलिट फ्रम मुभिज वेयर बक्स अफिस मिलियन चाहिँ लेस देन 1600 छ भने डिलिट गरिदियो, मलाई त्यो चाहिएन अनि त्यो मेरो लागि बक्स अफिस कलेक्सन राम्रोवाला होइन। सो मैले यसलाई गो गरेँ, कन्फर्मेसन माग्छ, मैले ओके गरेँ। सो यता गएर मैले अब ब्राउज गरेँ भने मेरो एभेन्जर र अर्को के थियो हाम्रो फ्युरियस 7 त्यो पनि डिलिट भयो है त। सो एभेन्जर र फ्युरियस 7 पनि डिलिट भयो, किनभने त्यो चाहिँ मेरो 1500 को रेन्जमा थियो है त। सो यसरी चाहिँ हामीले डाटाहरू अपडेट गर्न सक्छौँ है त, अपडेट डिलिट सबै गर्न सक्छौँ। ओके, सो यो भयो हाम्रो डाटा अपडेट डिलिटको कुराहरू। सो नेक्स्ट भिडियोमा चाहिँ अब यो टेबलमा भएको भ्यालुहरू हामीले हेर्नु पर्यो, फिल्टरिङ गरेर हेर्नु पर्यो, पुरै डाटा नै हेर्नु पर्यो भने कसरी हेर्ने भनेर हामी त्यो कुरा सिक्छौँ। त्यसलाई हामी सेलेक्ट स्टेटमेन्ट भन्छौँ। त्यो कुराहरू हामी मजाले सिक्छौँ है त। थ्याङ्क यू।